प्रधानमन्त्री पुष्पकमल दाहालले रुसी सेनामा आबद्ध नेपालीहरूलाई स्वदेश फिर्ता ल्याउन आफूले उच्च स्तरमा कूटनीतिक पहल गर्ने प्रतिबद्धता जनाएका छन्। आज बालुवाटारमा रुसी सेनामा आबद्ध नेपालीको जीवन रक्षार्थ अभियानका सदस्यहरूले गरेको भेटमा उनले रुसी सेनामा कार्यरत नेपालीको उद्धारको लागि सरकारले उच्च स्तरको पहल गर्ने बताएका हुन्। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेल बिरामी भएका छन्। रामेछापको मन्थलीमा खानेपानी आयोजना उद्घाटनको लागि जाँदै गरेका मुख्यमन्त्री जमकटेलको स्वास्थ्यमा समस्या देखिएपछि काठमाडौँ ल्याइएको हो। उनमा श्वासप्रश्वासमा समस्या देखिएको बताइएको छ। निर्वाचन आयोगले जनता समाजवादी पार्टी नेपाल बाट निर्वाचित प्रदेशसभा सदस्य र स्थानीय तहका जनप्रतिनिधिहरूको शनाखत प्रक्रिया सुरु गरेको छ। मंगलबार सूचना जारी गर्दै आयोगले जनता समाजवादी पार्टी नेपाल पुगिएर गठन भएको नयाँ पार्टी जनता समाजवादी पार्टीको गठन प्रक्रियाको लागि सांसद र जनप्रतिनिधिहरूको शनाखत सुरु गरेको जनाएको छ। सर्वोच्च अदालतले विज्ञापन नियमन गर्ने नियमावलीको पहिलो संशोधन खारेज गर्न अस्वीकार गरेको छ। नियमावली 2080 खारेजको माग गर्दै परेको रिटमा विज्ञापन एजेन्सीहरूको हक हितमा कुनै पनि असर नपुर्याएको भन्दै खारेज गर्न अस्वीकार गरेको अदालतले जनाएको छ। आदेशसँगै सार्वजनिक खरिद प्रक्रियामा अवलम्बन गर्दा पत्र पत्रिकामा विज्ञापन प्रकाशन गर्नु अनिवार्य भएको छ।